टच दिलेक सम्पूर्ण शेर्पाहरूको आवाज रेडियो कार्यक्रम शेर्पा आवाजमा प्राविधिक मित्र नुरु शेर्पाको साथमा म कार्यक्रम सञ्चालिका अङमाया शेर्पाको हार्दिक स्वागत छ। यो कार्यक्रम नेपाल शेर्पा संघ केन्द्रीय कार्य समिति काठमाडौँले उत्पादन गरी प्रसारण गरेको रेडियो कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईँले शिखरको आवाज हिमालय एफएम 90.2 मेगाहर्ज, खुम्बु एफएम 93.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.himalfm.org र खुम्बु एफएम .org हरेक दिन बिहान 7 बजेको हिमाल खबर पछाडि करिब आधा घण्टा हामीलाई सुन्न सक्नुहुनेछ र पुनः प्रसारण सोही दिनको दिउँसो 12:30 देखि 1 बजेसम्म सुन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यसै कार्यक्रमलाई रेडियो कैरन 96.4 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शेर्पा आवाज विश्वभरि छरिएर रहेका शेर्पाहरूलाई एकताको सूत्रमा बाँध्न, शेर्पा समुदाय र समुदायसँग सम्बन्धित देश विदेशमा भइरहेका गतिविधिलाई सुसूचित गर्न र शेर्पा भाषा धर्म संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रेरित गर्नको लागि उत्पादन गरिएको रेडियो कार्यक्रम हो। म यति बेला हिमाल एफएमको शाखा स्टेशन चावहिल काठमाडौँबाट बोलिरहेकी छु। शेर्पा आवाजमा हामी 7 दिन फरक फरक प्रस्तुति लिएर आउनेछौ, जस अन्तर्गत आज हामी कार्यक्रमको शुक्रबारको बसाईमा छौ। शुक्रबारको बसाई मनोरञ्जनात्मक अर्थात संगीतमय रहने गर्दछ, जसमा हामी शेर्पा समुदायका कलाकारहरूको चर्चा परिचर्चा गर्नेछौ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी पनि गर्नेछौ अनि उहाँहरूकै गीत संगीतहरू यहाँहरूलाई पस्कने गर्दछौ। आज भने हामीसँग हुनुहुन्छ शेर्पा समुदायका जल्दो बल्दो गायक हुनुहुन्छ सोनामजी शेर्पाज्यू, जो विगत केही वर्षदेखि नेपाली गीत संगीतको क्षेत्रमा लागिरहनु भएको छ अनि गीत संगीतको माध्यमबाट शेर्पा भाषाको संरक्षण गर्न सकिन्छ भन्ने सन्देशको साथमा गीत संगीतको क्षेत्रमा लागिरहनु भएको छ, जसले नेपाली गीत संगीत अनि साथमा शेर्पा भाषाको गीत संगीत पनि गाउँदै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सो मच। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले भर्खरै मेरो सोनामिङ एल्बमबाट चाहिँ जाउँ माइच्याङ भन्ने गानाको भिडियो आएको छ, त्यसकै प्रमोसनमा लागिरहेको छु। त्यो बाहेक चाहिँ 2 शेर्पा गाना फेरि रेकर्ड गर्दैछु, त्यसमै व्यस्त छु। अहिले तपाईँले म्युजिक भिडियो सहितको सार्वजनिक गर्नुभएको गीतको चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ? त्यसको अब युट्युबमा हालेको त्यस्तै 1 विक जति भयो, त्यसमा 16,000 जति भ्यू छ अनि लाइक्स रेस्पोन्स राम्रो आएर छ। शेर्पा समुदायको जल्दो बल्दो गायक सोनाम जे शेर्पा ज्यू, तपाईँले साङ्गीतिक क्षेत्रमा कदम चाल्नु भएको चाहिँ कति भयो? मैले अब स्टेज प्रोग्राम गरेको चाहिँ 2007 भनेपछि झन्झनै 8 वर्ष जति भएछ। 8 वर्ष अनि आफ्नै गीत निकालेको चाहिँ त्यही हो, 2 इयर्स जति भयो। 2 वर्ष यो 8 वर्षको अन्तरालमा र तपाईँले आफै गाउन थाल्नु भएको चाहिँ 2 वर्ष भएको छ, अहिलेसम्म कतिवटा गीत गाउनुभयो? अहिलेसम्म टोटल 10 वटा जति गीत। 10 वटा रेकर्डेड सङ भनौँ। हजुर, यो 10 वटा गीतहरूमा चाहिँ श्रोता दर्शकहरूबाट र तपाईँको स्टेज पर्फर्महरू हुँदाखेरि चाहिँ दर्शकहरू अनि श्रोता माझबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ? सुरुमा अब मैले कभर गाउँथेँ, स्टेजमा गाउँथेँ, त्यो बेला राम्रो रेस्पोन्स पाइरहेको थियो, त्यसकै इन्करेजमेन्टले गर्दाखेरि मैले चाहिँ आफ्नै गाना निकालेको र यो 10 वटा गानाबाट 10 वटा भन्दा पनि अहिले 8 वटा मात्र हुन् किनभने 2 पब्लिस भएको छैन, 8 वटाबाट रेस्पोन्स राम्रै आएर छ। 8 वटा गीत गाइसक्नु भएको छ, 2 आउने क्रममा छ। भर्खरै मात्र तपाईँको यो म्युजिक भिडियो सहित सार्वजनिक भएको गीत रहेको छ जाउँ मैचाङ, यसलाई चाहिँ तपाईँकै आवाजबाट सुन्न चाहन्छु। जाउँ मैचाङ सारा बसैमा, जाउँ मैचाङ सारा बसैमा, जीवनको भरा छैन, जीवनको भरा छैन, किन बस्छु आसैमा, हे हे आ हो हो हा। जाउँ मैचाङ सारा
निकै नै मिठो गीतको लागि तपाईँको आवाज साँच्चै नै कर्णप्रिय रहेको छ। तपाईँको गीतहरूको सफलताको पनि शुभकामना व्यक्त गर्दछौँ। र तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, म्युजिक क्षेत्रमा आउनको लागि चाहिँ कस्तो खालको चुनौती समस्याहरूको चाहिँ सामना गर्नुपर्छ? अब चुनौती र सामना जुनसुकै क्षेत्रमा पनि अवश्य पनि हुन्छ। अब म्युजिकलमा चाहिँ मैले कस्तो लाग्यो भनेदेखि, अब सुरु सुरुमा त यतिकै रमाइलोको लागि गाएँ होइन, अब स्टेजमा गाउने अर्को कभर गाउने त्यो त सिम्पलै हो भनौँ न। अनि पछि बिस्तारै बिस्तारै अब म्युजिक इन्डस्ट्रीमा प्रवेश गर्दाखेरि अब सुरु सुरुमा गीतहरू कसरी रेकर्डिङ गर्ने होइन, कोसँग चिन्जान एकदम कमी हुन्छ, त्यही भएर एकदम गाह्रो भनौँ न नयाँ कुरा सिक्न। अनि बिस्तारै बिस्तारै अब अब्सट्याकल्सहरू त आएर हुन्छ, त्यही पनि त्यसलाई फेस गर्दै गर्दै जाने। यो गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, के लाग्छ तपाईँलाई, गीत सङ्गीतको क्षेत्रमा लागेर घर व्यवहार चलाउन सकिन्छ कि घर व्यवहार चलाउनको लागि चाहिँ अन्यत्र विकल्प खोज्नुपर्ने अवस्था हुन्छ? यो केसमा चाहिँ मेरो विचारमा चाहिँ 50-50 भन्छु, किन भन्दाखेरि कोही अब यतिकै गाएर हुन्छ, कोही अब गाएरै घर व्यवहार चलाइरहेको हुन्छ होइन। अब त्यो चाहिँ गीत सङ्गीत प्लस उसको भाग्यमा पनि भर पर्छ होइन। कोही राम्रै गाएर हुन्छ तर गीत चलेको हुँदैन, कोहीले कसैले ठिकै गाएर हुन्छ एकदम सुपरहिट भएर पनि हुन्छ। अब यसमा चाहिँ 50-50 भन्छु होइन। मेरो केसमा चाहिँ मैले हबिजको रूपमा गाइरहेको छु, घर व्यवहारै चलाउँछु भनेर चाहिँ म्युजिकमा लाग्छ छैन होइन, हबिजको रूपमा प्लस अब सेर्पा कम्युनिटीबाट पनि यसो रिप्रेजेन्ट गरौँ भन्ने हिसाबमा मात्र। गायनको अलावा के गर्नुहुन्छ? त्यसको अलावा मैले पहिले कलेज पढ्दाखेरि चाहिँ साइडमा चाहिँ स्ट्रेकहरू गरेर आउँछु, लाइक मसिनो एमबीहरू पनि गर्दिनँ, त्यसका साथै अरू त गर्दिनँ। शेर्पा समुदायबाट सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, एउटा शेर्पा समुदायको कलाकार भएको नाताले चाहिँ शेर्पा समुदायको विकासको लागि, जुन भाषा धर्म संस्कृतिको विकासको लागि चाहिँ एउटा तपाईँको आफ्नो भूमिका अर्थात् शेर्पा कलाकारहरूको भूमिका चाहिँ के हुन्छ होला जस्तो लाग्छ? अब नम्बर वान चाहिँ के छ भन्दाखेरि, शेर्पा आर्टिस्ट भएपछि उसले अब नेसनल लेभलमा गाउँछ होइन, नेपाली गाना गाउँदाखेरि चाहिँ नेपाली गानाको केसमा उसले नेसनल लेभलमा गाउँछ र त्यहाँ चाहिँ शेर्पाको प्रतिनिधित्व गर्छ होइन। अब फेरि शेर्पा संस्कृतिको लागि चाहिँ अवश्य पनि उसले शेर्पा भाषा धाउनै पऱ्यो होइन, शेर्पा भाषालाई सही रूपमा युज गरेर सही रूपमा गीत सङ्गीतमा डाल्नु पऱ्यो। अब मेरो चाहिँ के छ भन्दाखेरि, शेर्पाको शेर्पा भाषाको गानाहरू पनि गाउँछु म। अनि मेरो अब भविष्यको योजना भनेको, मेरो चाहिँ अब एरिया खुम्बु एरिया हो, जहाँ चाहिँ अब धेरै छ, अब शेर्पा शेर्पाको पनि आफ्नै छ, गजल छ होइन, अब दोहोरीहरू छ शेर्पाको पनि, पुराणहरू म सुनिरहन्छु अलिकति अग्रज हरूबाट। अनि त्यही त्यसलाई चाहिँ अब कसरी यङ जेनेरेसनको कानसम्म पुर्याउने भन्ने चाहिँ मेरो टार्गेट हो। त्यसलाई चाहिँ अब पुरानो शैलीमा गाएर त पक्क पनि यङ जेनेरेसनले रुचाउँदैन। मेरो टार्गेट भनेको अब त्यसलाई चाहिँ अहिलेको म्युजिक हुन्छ नि, अहिलेको जेनेरेसनले मनपर्ने खालको म्युजिकमा डालेर त्यसलाई ट्र्याकमा ल्याएर अब उनीहरूले पक्क पनि नाच्न मन पराउँछ होला होइन। नाच्दाखेरि चाहिँ त्यो मेलोडी उनीहरूले फिल गरोस् कि, त्यो चाहिँ मेरो टार्गेट हो। त्यही टार्गेट गर्दै अहिले मैले दुईवटा पुरानो भाकाहरूलाई रिमिक्स भन्ने के भन्ने अब त्यस्तै पारामा ल्याउँदैछु। हजुर, तपाईँको यो आउँदै गरेको ट्र्याकको थोरै अंश सुनौँ। यो चाहिँ खुम्बु क्षेत्रमा एकदम प्रख्यात छ यो बाका चाहिँ, यसलाई चाहिँ अल्लामी होस् पनि भन्छ, तर मैले चाहिँ अलिकति लिरिक्स चेन्ज गरेको छु। यसमा चाहिँ किन भन्दाखेरि, मैले लिरिक्स चाहिँ हाम्रै अग्रज दाई नवाङ थरो शेर्पा भन्ने उहाँ हुनुहुन्छ, उहाँले युजमा हुनुहुन्छ, उहाँबाट लिएको। यसको छोटो सुनाउँछ है। खुम्बुला सेर्की पलाटा, खुम्बुला सेर्की पलाटा, युली दे साइन्दे, युली दे साइला दे, नाङ्लानियो छिलनियो गाउ कि पु खाली नङ, नाव कि पु खाली नङ, गाव कि पाला। साँच्चै मिठो रहेको छ। र यो शेर्पा समुदायबाट भर्खरै आउँदै गरेको अथवा यो क्षेत्रमा सङ्घर्ष गर्दै गरेको नयाँ कलाकारहरूलाई चाहिँ, जुन स्थापित पुराना शेर्पा समुदायका कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो खालको सपोर्टको अपेक्षा गर्नुहुन्छ? त्यो त अवश्य पनि हो, तर अहिले नेपालको परिप्रेक्ष्यमा के छ भन्दाखेरि, ठुलोले सानोलाई गाइडलाइन नदिने, सानोले ठुलोलाई रेस्पेक्ट नदिने खालको छ नेपालको इन्डस्ट्रीमै भनौँ न। शेर्पाकोमा चाहिँ अब त्यति साह्रो त मैले देखिनँ होइन, जस अब भेट्दाखेरि हल्का गाइडिङहरू हुन्छ, सेयरिङ हुन्छ होइन कुराहरू यताउता, त्यति मात्र अहिले अब सिरियसली त्यस्तो सपोर्ट यताउता चाहिँ भएको छ। अगाडिको यात्राको बारेमा केही कुरा गरौँ। सोनामजे शेर्पा शेर्पा समुदायको कलाकार गायक हुनुहुन्छ, तपाईँको सङ्गीत यात्रा चाहिँ कतिको लामोसम्म जान्छ होला? मेरो टार्गेट अब कन्टिन्युटी नै दिने हो, हेरौँ अब भविष्यले होइन के गर्छ, तर मेरो टार्गेट चाहिँ अब कन्टिन्यू दिने हो सबैसँग। अबको समयमा फेरि पनि एउटा मिठो गीत सुन्ने बेला भएको छ, हजुरको आवाजमा शेर्पा समुदायको कलाकार हुनुहुन्छ, एउटा शेर्पा गीत सुन्न चाहन्छौँ यति बेला। मेरो एल्बममा छ एउटा गीत होइन,
नासाङ्लिमो भन्ने छ, त्यसमा लिरिक्स चाहिँ हाम्रो गाउँथर शेखजीले पनि लेख्नु भएको, त्यसको लिरिक्स त मार्मिक छ, त्यसको छोटो अंश सुनाउँछु। त नासमले मु मेङ्गाने मातासी लुङ्बी डोलु दे तङ दिगुर्किनो खुम्बु सुङ्ती याङ छाइ देसा याङला छाइ डोलु तिखी रूपा ओ ओ ओ नासम्ने मु मेङ्गाने मातासि लुम्बी डोलु देताङ दिगुर्किनो खुम्बु सुङ्तियाङ छाइ देसा याङला छाइ डोलु मार्मिक गीत रहेको छ सोनामजे शेर्पाको आवाजमा सजिएको। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शेर्पा आवाज, अनि कार्यक्रम शेर्पा आवाजको हामी शुक्रबारको बसाइमा छौँ। यहाँलाई जानकारी भएकै कुरा हो, शुक्रबारको बसाइ सङ्गीतमय रहने गर्दछ र हामी विभिन्न शेर्पा समुदायका कलाकारहरूसँग अन्तरङ्ग कुराकानी पनि गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ शेर्पा समुदायकै गायक हुनुहुन्छ सोनामजे शेर्पाज्यू, उहाँसँगकै कुराकानीमा म तपाईँलाई फेरि पनि जोड्न चाहन्छु। सोनामजी, यो गीत सङ्गीतको क्षेत्रमा सामना गर्नु परेको चुनौती, गीत सङ्गीतको क्षेत्रमा लाग्दा तपाईँलाई कहिलेकाहीँ महसुस भएको अप्ठ्याराहरू केही छन्? अब गीत सङ्गीतमा आउँदाखेरि सुरुमा स्टेजमा त गाउँदाखेरि त अब हुन्छ नि, अब प्रोग्राम सऱ्यो भने अब एउटा सिङ्गरको ट्र्याक लियो, प्र्याक्टिस गऱ्यो होइन, स्टेजमा गायो, त्यस्तै अब बिस्तारै बिस्तारै अब त्यो इन्डस्ट्रीभित्र छिर्दै गएपछि धेरै के भन्छ चुनौतीहरू आउँछ होइन। सुरुमा त अब एउटा शेर्पाको स्वरा है, नेपाली गाना गाउँदाखेरि प्रोनाउन्सिएसनमा एकदम प्रब्लम, सबैमा त होइन, अब कुनै कुनै शब्दहरू हुन्छ नि, अब ग दुईवटा हुन्छ, द दुईवटा, त्यस्तोमा अब एकदम गाह्रो हुने मलाई परेको चाहिँ।
अरूले नपाउनु पनि सक्छ होइन, किनभने चाहिँ म चाहिँ मेरो कम्युनिटीमा मेरो फ्यामिलीमा मेरो साथीहरूसँग पुरा शेर्पा मात्र बोल्छु, प्रायः शेर्पा बोलिरहन्छु होइन, अनि त्यो भयो। त्यसपछि अब गीत निकाल्दाखेरि अब यो इन्डस्ट्रीमा कस्तो हुन्छ भन्दाखेरि एरेन्जरहरू सही एरेन्जर भेटाउन गाह्रो होइन, अनि स्टुडियो सही स्टुडियो भेटाउन गाह्रो त्यस्तो हुन्छ। त्यस्तोमा चाहिँ सुरु सुरुमा अलिकति गाह्रो भयो, पछि चाहिँ मैले मेरै साथी छ हवल लामा, उहाँ पनि सिङ्गर हो, अनि उहाँ चाहिँ पहिले धेरै यस्तोमा पर्नु भएको रहेछ भनौँ न, उहाँबाट चाहिँ राम्रो गाइडलाइन पायो, अनि मैले चाहिँ त्यति गाह्रो भएन, ठिक ठिकै भनौँ न। के लाग्छ तपाईँलाई एउटा गायक हुनको लागि चाहिँ उसमा चाहिँ कस्तो खालको क्वालिटी हुनुपर्छ? चाहिन्छ अवश्य पनि, अब गायक भनेको गाउनु त जसले पनि गाउँछ होइन, जसले पनि गाउँछ किन, जोसँग पनि स्वर हुन्छ, तर अब उसँग अलिकति गीतै गावै भन्ने खालको स्वर हुनु पऱ्यो, अब गड गिफ्टेड भनौँ न। अब त्यसलाई हामीले अब क्लासहरू लिएर निखार्दै गएपछि अलिकति राम्रो हुन्छ, धेरै नै राम्रो हुन्छ भनौँ न। अब भनिन्छ नि फलाममा खिया लाग्नु र स्टिलमा खिया लाग्नु त फरक हुन्छ नि, फलाममा खिया लाग्दाखेरि त अब त्यो जति घोट्यो भने टल्किँदैन, स्टिलमा चाहिँ टल्किन्छ अरे के, हाम्रो सरले भन्नुहुन्थ्यो। त्यही भएर अलिकति गड गिफ्टेड स्वर चाहिन्छ, मेहनत पनि चाहिन्छ, अनि प्लस इच्छा शक्ति पनि चाहिन्छ। अहिले यो शेर्पा समुदायमा पनि नयाँ कलाकारहरू चाहिँ जन्मने क्रम पनि जारी रहेको छ, यसमा हामीले गर्व पनि गर्नुपर्छ। र तपाईँ धेरै वर्ष पनि भइसकेको छ म्युजिक क्षेत्रमा लाग्नु भएको, नयाँ आउने कलाकारहरूलाई चाहिँ कस्तो सजेस्ट गर्नुहुन्छ? अब नयाँ आउने कलाकारलाई चाहिँ मेरो सजेसन कस्तो भन्दाखेरि, सकेसम्म सिकेकै राम्रो क्लासिकल, मैले पनि धेरै सिकेको त छैन, त क्लासिकल सिकेर आयो भने अलिकति नलेज त हुन्छ नि, नलेज भएपछि अब गीतहरू गाउँदाखेरि होस् अथवा म्युजिसियनहरूसँग अब कुनै बेला लाइभ पनि गर्नुपर्ने हुन्छ होइन, त्यस्तो बेला सपोर्ट हुन्छ। सकेसम्म स्वर त आफ्नै ठाउँमा छँदैछ होइन, मेहनत गर्नुहोस् होइन, अनि सिकेर आउनुहोस्। हजुर, यो नेपाली सङ्गीत बजार चाहिँ कस्तो छ यति बेला? सङ्गीत बजार चाहिँ एकदम पाइरेसीले गर्दाखेरि गाह्रो छ, जे जति छ युट्युबमा छ होइन, अहिले सिडी बिक्न गाह्रो छ, अनि पाइरेसीले गर्दाखेरि अब कलाकारले त्यस्तो पैसा आउँदैन भनौँ न, आर्थिक हिसाबमा त्यति छैन भनौँ, अब त्यो प्रमोसनको हिसाबमा त एकदम सबल छ, किनभने युट्युब छ, फेसबुक छ, धेरै छ नि अहिले सोसियल मिडियाहरू। एउटा गीत गाएर उसले आफ्नो लगानी उठाउन सक्ने अवस्था छ कि छैन? गाह्रै छ, तर शेर्पा कम्युनिटीमा चाहिँ कस्तो छ भन्दाखेरि, एउटा सिङ्गरले एल्बम निकाल्दाखेरि चाहिँ पक्का पनि शेर्पाहरूले किनिदिन्छन् सपोर्टको लागि पनि, त्यही भएर त्यहाँबाट उठाउन सकिन्छ, शेर्पाहरू सपोर्टेड छ भनौँ। फेरि पनि एउटा गीत बेला भएको छ, तपाईँको म्युजिक करियरमा तपाईँले सबैभन्दा सुरुवातमा गाउनु भएको गीत सुन्न चाहन्छ यति बेला? मेरो करियरमा मैले सुरुमा गाएको गीत त खुलेर हो होइन, तर मैले आफ्नै कम्पोजिसन गरेको चाहिँ सोलु कुम्बु कुम्जुङ भन्ने हो, त्यो चाहिँ मैले 5-6 वर्ष अगाडि कम्पोज गरेर राखेँ, जुन चाहिँ अब मेरो गाउँ पनि कुम्जुङ हो, त्यसमै बेस भएर बनाएको, अनि त्यो चाहिँ 2 वर्ष अगाडि मात्र रेकर्ड गरेको, त्यसको छोटा सुनाउँछ है त। सोलु खुम्बु खुम्जुङ शेर्पा गाउँ शेर्पिनी कान्छीको के पर्यो नाउ, सोलु खुम्बु खुम्जुङ शेर्पा गाउँ शेर्पिनी कान्छीको के पर्यो नाउ, सल्लामा मिले नाम्चे बजार घुमाउला, मनामा मिले पिराती गाँसौला। सोलु खुम्बु खुम्जुङ शेर्पा गाउँ शेर्पिनी कान्छीको के पर्यो नाउ, शेर्पा गाउँ शेर्पिनी कान्छीको के पर्यो नाउ, सल्लामा मिले नाम्चे बजार घुमौला, मनामा मिले पिराती घाँसौला। हजुर, सोरामजे शेर्पाको आवाजमा सजिएको निकै नै मिठो अनि रमाइलो गीतसँगै फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत गरेँ। आज हामीसँग हुनुहुन्छ शेर्पा समुदायका गायक हुनुहुन्छ सोनामजे शेर्पाज्यू, उहाँसँगकै कुराकानीलाई हामी फेरि पनि जोड्न चाहन्छौँ। सोनामजी, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, र अन्त्यमा कलाकारहरूले चाहिँ मिडियालाई कसरी बुझेको हुन्छ? कलाकारको लागि मिडिया चाहिँ ब्याक बनै हो, उसको प्रमोसनदेखि पब्लिसिटीदेखि हरेक कुरामा, तर नेपालको केसमा चाहिँ अलिकति गाह्रै छ, किनभने जहाँ पनि ब्याकफोर्स चाहिन्छ, पावर चाहिन्छ, च्यानल चाहिन्छ, इभन कन्सर्टको लागि होस् अथवा त्यो मिडियामा होस्, जहाँ पनि चिन्जान ब्याकफोर्स फिनाल गाह्रै हुन्छ,
मिडियाहरूलाई चाहिँ अब जो राम्रो छ त्यसलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, कन्सर्नमा पनि जो राम्रो छ उसलाई सपोर्ट गर्नु पऱ्यो, हाम्रोलाई भन्दाखेरि राम्रोलाई प्रायोरिटी दिनु पऱ्यो। हजुर हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा रेडियो मार्फत अनि रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका, हाम्रो देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण शेर्पा समुदाय र गैर शेर्पा समुदायले हामीलाई यति बेला सुन्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई गायक सोरामजे शेर्पाको तर्फबाट केही सन्देश छ? अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, मैले भर्खरै भनौँ 3 months जति हो मैले एल्बम निकालेको होइन, त्यो एल्बम चाहिँ सक्सेस पार्नमा चाहिँ सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। देश विदेशमा अब त्यो एल्बम सेलिङ राम्रो भयो, सेलिङ गर्न सपोर्ट गर्ने सम्पूर्णहरूलाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। अनि स्पेसली तपाईँलाई अनि तपाईँको टेक्निसियन मित्रजीलाई पनि, इन्टायर फ्यामिलीलाई चाहिँ एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु जुन मलाई अपर्च्युनिटी दिनुभएको छ। अनि मेरो गीत सुनिदिनुहोस्, फिडब्याक्सहरू दिनुहोस् होइन, जुन फिडब्याक्सले चाहिँ मलाई अझै पनि हौसला मिल्नेछ होइन, राम्रो छ भने राम्रो, मिस्टेक छ भने त्यहाँ मिस्टेक छ भनेर फिडब्याक्स दिनुहोस्। अनि अझै पनि माया गर्दै जानुहोस् होइन, शेर्पा गीत सङ्गीतले माया गर्नुहोस्, नेपाली गीत सङ्गीतले पनि माया गर्नुहोस्। आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हजुर, शेर्पा समुदायका गायक सोरामजे शेर्पासँगको अन्तरङ्ग कुराकानी अनि उहाँकै आवाजमा सजिएको मिठो मिठो गीत सङ्गीत सुन्दा सुन्दै आजको लागि भने कार्यक्रम शेर्पा आवाजको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ, कार्यक्रम शेर्पा आवाज, नेपाल शेर्पा सङ्घ केन्द्र कार्यालय, बौद्ध कुमारीगल, काठमाडौँ। अनि तपाईँले आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रियालाई हाम्रो इमेल एड्रेस शेर्पा @gmail.com पनि पठाउन सक्नुहुनेछ। कार्यक्रम उत्पादनको लागि नेपाल शेर्पा सङ्घलाई हार्दिक धन्यवाद। अनि तिन्जेल प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र नुर शेर्पा, सहकर्मी साथी माया शेर्पा पिनासा र तिन्जेल रेडियो सुनेर र रेडियोको पहुँचभन्दा बाहिर रहेर हामीलाई इन्टरनेट अनलाइनमा सुन्दै रहनुहुने हाम्रा समस्त श्रोता माझमा विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको लागि भने कार्यक्रम शेर्पा आवाजबाट म कार्यक्रम सञ्चालिका आङ माया शेर्पा पनि बिदा चाहन्छु। हवस् त, नमस्कार। Thank you.